अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइनामिक क्रोन जब्सहरू हेर्छौँ होइन। हामीले अगाडि भनेको डिक्लेरेटिभ क्रोन जबहरू हेऱ्यौँ। त्यसमा डिक्लेरेटिभ क्रोन जबमा चाहिँ कसरी चाहिँ हामीले टाइम आउट अनि त्यसपछि गएर इन्टरभल, त्यसपछि गएर क्रोन एक्सप्रेसनहरू युज गरेर अनि टाइम जोनहरू युज गरेर कसरी गर्ने भन्ने चाहिँ हामीले हेरेको थियौँ। अब त्यस्तै डाइनामिकमा चाहिँ त्यही नै हो, तर डाइनामिक एपिआई युज गरेर डाइनामिकली चाहिँ हामीले गर्न सक्छौँ होइन। सो टाइम आउटहरू यो त डिक्लेरेटिभको भयो। डाइनामिकमा जाउँ। डाइनामिकमा चाहिँ अब यसरी चाहिँ अब गेट क्रोन जब्स, स्टप, स्टार्ट होइन, डिलिट होइन, अब नेक्स्ट कहिले छ, लास्ट कहिले थियो होइन, यसरी चाहिँ हामीले गेट गर्न सक्छौँ। अब यहाँ एड क्रोन जब, त्यसपछि डिलिट क्रोन जब, गेट क्रोन जब्स, यो तिनवटा चाहिँ मैले के गरेको छु भन्दाखेरि अब इन्टरभल चाहिँ प्लिज ट्राई इट एट योर एन्ड होइन, यो सजिलै छ। जेनरली अब एक्सप्रेसनहरू युज गरिरहेको हुन्छ, त्यही भएर एक्सप्रेसन युज गरेर चाहिँ मैले टेस्ट गर्छु है त। मैले रेडी बनाइसकेको छु। मैले के गरेछु भन्दाखेरि टास्क कन्ट्रोलर बनाएँ। टास्क कन्ट्रोलरमा चाहिँ यो कन्ट्रोलर त पहिल्यै थियो। टास्क कन्ट्रोलरमा चाहिँ क्रिएट भनेर रहेछ। क्रिएट भन्दा नि यसलाई एड क्रोन भनेर राखिदिउँ है। एड क्रोन जब भनिदिउँ। त्यसपछि गएर गेट क्रोन्स अनि त्यसपछि रिमुभ क्रोन, ल रिमुभ भन्ने नै भयो होइन। ल यसरी चाहिँ हामीले के गरेछौँ भन्दाखेरि एड क्रोन जब, त्यसपछि यसलाई रिमुभ क्रोन जब भनेर राखिदिउँ न। यसलाई सजिलो हुन्छ, यो भइसकेपछि अलिकति नेमिङ कन्भेन्सन अलिक कन्सिस्टेन्स भयो। यसलाई जब्स भनेर राखौँ, गेट क्रोन जब्स भनेर राखिदिउँ होइन। यसो गरिसकेपछि चाहिँ के भन्दाखेरि हाम्रो के भन्दाखेरि अब योले चाहिँ एड गर्छ, यसले लिस्ट गर्ने काम गर्छ, यसले डिलिट गर्ने काम गर्छ है। अब यसमा चाहिँ मैले सिम्पल त्यही नै हो, डकुमेन्टेसन भएअनुसारको नै गरेको छु। एड क्रोन जब गर्नलाई चाहिँ यहाँ क्रोन जब भन्ने यो छ, यो चाहिँ मैले अलिकति ट्राई गरेको थिएँ। यो चाहिँ हाम्रो यो नेस्ट.js सेड्युलमा चाहिँ छैन, क्रोन भन्नेमा छ। नेस्ट.js सेड्युलले चाहिँ अब यो क्रोन भन्ने डिपेन्डेन्ट चाहिँ अलरेडी युज गर्ने भएकोलाई त्यो अलरेडी इन्स्टल हुन्छ। प्लिज गेट द्याट फ्रम दिस क्रोन प्याकेज। त्यस्तो भइसकेपछि अब क्रोन एक्सप्रेसन हामीले यही अनुसार अहिले मैले चाहिँ एभ्री 30 सेकेन्ड्स भनेको एउटा भनौँ न सर्टेन सेकेन्ड अफ अ मिनटमा चाहिँ गरिरहेको छु होइन। यो भनेको एक सेकेन्ड अफ 1 मिनट जस्तो 5th सेकेन्ड 30th सेकेन्ड होइन, त्यसरी चाहिँ गरिरहेको छु। अनि त्यसपछि अर्को भनेको चाहिँ अब एड गरेर स्टार्ट गरिसकेपछि यो हुन्छ, सेड्युलले स्टार्ट गरिदिन्छ। त्यसपछि गएर यहाँनिर लगहरू र यो रिटर्न गरेको सिम्पल भइहाल्यो। एड क्रोन जबमा त्यही छ। ग्रेट क्रोन जबमा चाहिँ अब गेट क्रोन जब्स भन्ने यसलाई चलाएको छ। ग्रेट क्रोन जबले चाहिँ यहाँनिर अब की भ्यालुहरू अनि प्रोपर फङ्सन, प्रोपर अब्जेक्ट रिटर्न गर्छ। त्यसलाई चाहिँ मैले नेम कुन हो अनि टाइम कुन हो त्यसको बेसिसमा चाहिँ यहाँ रिटर्न गरेको छु। त्यसमा चाहिँ अब नेक्स्ट डेट छैन भनेदेखि चाहिँ यसले इरर फाल्ने भयो, क्याच ब्लकमा जाने भयो। त्यसपछि गएर अर्को भनेको चाहिँ क्रोन जब डिलिट क्रोन चाहिँ अब कुन चाहिँ रनिङ कुनै चाहिँ डिलिट गर्नु छ भने डिलिट क्रोन जबले चाहिँ गर्न सक्छौँ है त। अब हाम्रो के छ भन्दाखेरि मैले एभ्री 11 AM एभ्री 8-11 AM भनेर चाहिँ राखेको छु। अब यो चाहिँ आउनु पऱ्यो है। सुरुमा जाउँ, यसलाई रिफ्रेस गरौँ डकलाई, त्यसपछि गएर टास्कमा जाउँ, त्यसपछि यसलाई गेट गरौँ होइन। गेट गर्दाखेरि के भन्दाखेरि नेक्स्ट भनेको नोटिफिकेसन भनेर छ। अनि त्यसपछि 11 AM थियो तर 5 आयो, किन भन्दाखेरि यो चाहिँ युटिसीमा आइरहेको छ होइन। अब यसमा लगमा हेऱ्यो भनेदेखि चाहिँ यो टाइम जोनमा आएको हुनसक्छ। जस्तो चाहिँ अगस्त 30, 2023 अनि त्यो के छ 11 AM भनेर आएको छ नि होइन। GMT 5 यो नेपाल टाइम भनेर आएको छ। यसरी चाहिँ अब हामीले GMTमा हाम्रो निडअनुसार चाहिँ हामीले कन्भर्ट गर्न सक्यौँ होइन। त्यो सिम्पल भइहाल्यो। अब एक्जिस्टिङ भयो। अब एउटा एड गरेर हेरौँ होइन। एड गरेर हेरौँ क्रोन जब, यसमा जाउँ, त्यसपछि गएर यसमा जाउँ, त्यसपछि गएर टेस्ट भनौँ होइन। टेस्ट भनेर मैले के गरेँ भन्दा सेकेन्ड जस्तो 15 सेकेन्डमा गरौँ एभ्री मिनटको। त्यसपछि गएर एक्जिक्युट गरौँ। त्यसपछि के भन्छ जब टेस्ट एडेड फर इच मिनट एट 15 सेकेन्ड्स भनेर आयो। अब यो भइसकेपछि हरेक मिनटको चाहिँ 15 सेकेन्डमा रन हुनु पऱ्यो है। टास्क सर्भिस यहाँ एड गरिदिउँ अनि यो अब रन भइसकेपछि हामीले डिलिट गर्ने काम गर्छौँ 15 सेकेन्डमा होइन। यहाँनिर के छ 15 सेकेन्डमा चाहिँ एड के छ भन्दाखेरि यसमा 15 सेकेन्डमा त भयो होइन हुन्छ। त्यसपछि सेकेन्ड्स भनेको छ टाइम फर जब टु रन होइन। ओके, यसरी चाहिँ मैले सेट चाहिँ गरेको छु होइन। अब यो यहाँनिर एक्जिक्युट चाहिँ किन भएन भन्दाखेरि चाहिँ नि एक्जिक्युट हुनुपर्ने जब टेस्ट एड चाहिँ भयो, तर हाम्रो चाहिँ यो एक्जिक्युट हुँदाखेरि चाहिँ एक्सप्रेसन भयो। त्यसपछि गएर एक्सप्रेसनमा क्रोन जब यो नै हालिदिएको छु, टाइम सेकेन्ड फर जब टु रन भनेर ल टाइम 15 रन भयो होइन।
भनिसकेपछि हामीले 15th अलिकति 15 सेकेन्ड्समा लामो हुने रहेछ हौ। 15 सेकेन्ड्समा चाहिँ रन भयो है। त्यसपछि गएर अर्को हाम्रो त्यो त 11 AM छ अर्को रन हुने, गेट क्रोनको भयो। डिलिट क्रोन गरौँ, डिलिट क्रोन गरिसकेपछि चाहिँ रन हुनु भएन। के छ यसको भन्दाखेरि लिस्ट गरौँ, अनि त्यसपछि फेरि डिलिट गरौँलाई। यहाँ दुईवटा आउनु पऱ्यो, टेस्ट भन्नेलाई डिलिट गरिदिन्छु म। डिलिट टास्कमा जाउँ, त्यसपछि गएर के गर्नु, ट्राई आउट गरेर नेममा पास गरौँ, युएसएससी डिलिटेड भनेर आयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो गेटमा जाउँ, एक्जिक्युट गरौँ, अहिलेलाई एउटा मात्र आयो, यो पनि डिलिट गरिदिउँ। भइसकेपछि यो चाहिँ डिक्लेरेटिभबाट गरेको भयो। यसरी चाहिँ यसलाई पनि हामीले यसरी चाहिँ रनिङ उसबाट स्टप गर्नु छ भने चाहिँ यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। फेरि यसलाई एक्जिक्युट गरौँ, त्यहाँ केही पनि भएन होइन, नेक्स्ट क्रोन जब छैन। नेक्स्ट अब यहाँनिर हेऱ्यो भनेदेखि जस्तो एक्जिक्युट गरौँ भन्दाखेरि के छ भन्दाखेरि अहिलेलाई केही छैन है। नोटिफिकेसन जब नोटिफिकेसन डिलिटेड भनेर एकछिन त डिलिटेड किन भनेर आयो। यसलाई एकछिन के गरौँ भन्दाखेरि यहाँनिर लग चाहिँ केही भएन भनेपछि इरर पनि आएन, केही पनि आएन। ल ठिक छ भनेपछि हाम्रो चाहिँ नेक्स्टमा केही थिएन, त्यो भएर केही पनि आएन है। यो रेस्पोन्समा चाहिँ रेस्पोन्समा केही आएको छैन, इम्टी आइरहेको छ। यसलाई अब रेस्पोन्स अप्टिमाइज गरौँला। सो अब हामीले टास्क सेड्युलमा चाहिँ एउटा आर्बिटरी फङ्सनहरूलाई चाहिँ कसरी एक्जिक्युट गर्ने भन्ने कुरा बुझ्यौँ होइन। त्यसपछि गएर अर्को भनेको चाहिँ अब यहाँ डिफ्रेन्ट क्रोन एक्सप्रेसनहरू कसरी राख्ने भन्ने बुझ्यौँ। त्यसपछि गएर सेट इन्टरभलहरूको कुराहरू पनि बुझ्यौँ, टाइम जोनहरू राख्ने कुरा पनि बुझ्यौँ, सेम नै भइहाल्यो। अब हामीले चाहिँ त्यसलाई चाहिँ अब कसरी डाइनामिकली स्टप गर्ने, रनिङ सर्भरबाट कसरी स्टप गर्ने भनेर यसरी एपिआई बनाएर स्टप गर्न सक्यौँ। अनि त्यसपछि गएर अब नेक्स्ट अन द फ्लो हामीले स्टार्ट गर्ने पनि सिक्यौँ होइन। कसरी चाहिँ यो सेड्युल रजिस्ट्री जुन छ, सेड्युल रजिस्ट्रीबाट कसरी डिलिट गर्ने, कसरी चाहिँ नयाँ एड गर्ने होइन, कसरी स्टप गर्ने होइन, डाइनामिक इन्टरभलहरू राखेर पनि गर्न सक्यो। कुरो एउटै हो भनेपछि चाहिँ यसरी हामीले डाइनामिकली हामीले के गरौँ भन्दाखेरि डिक्लेरेटिभ क्रोन जब र डाइनामिक क्रोन जब चाहिँ यसरी हेऱ्यौँ है त।